नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। गैरातीको अविरल वर्षाका कारण काठमाडौँका केही बस्ती डुबानमा 400 बढी घर डुबायो, 500 बढीको उद्धार। कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान भएका 21 जिल्लाका अधिवेशन सम्पन्न, काठमाडौँमा भने विवाद कायमै। बर्दियामा जंगली हात्तीको आतंक, 8 बिघा जमिनमा लगाइएको धान बालीमा नोक्सानी, किसान मर्कामा सम्बन्धित निकायबाट बेवास्ता। गिनीको सेनाले लियो सत्ता कब्जामा, राष्ट्रपति अल्फा कोन्डेलाई घरमा नजरबन्द गरियो, घटनाको राष्ट्रसङ्घद्वारा निन्दा। र बङ्गलादेशी महिला फुटबल टिम काठमाडौँ आइपुग्यो। यही भदौ 24 र 27 गते नेपाली टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सोमबार बिहानको अविरल वर्षाले काठमाडौँ उपत्यकाका खोला तथा नदीमा ठूलो बाढी आएको छ। बाढीले नदी किनारका बस्ती डुबानमा परेका छन्। काठमाडौँको काडाघारी, परोपकार, बल्खु, सुन्दरीघाट, भक्तपुरको मनोहरा, बोडेफाट, सुकुम्बासी बस्ती तथा ललितपुरको स्थानीपा, कालो पुल लगायतका 385 घर डुबानमा परेका छन्। जीवन राणा भाटको रिपोर्ट। यी हुन् काठमाडौँको बल्खु स्थित बल्खु कृषि तथा तरकारी बजारमा तरकारी बेच्दै आएका 58 वर्षका अमृत बहादुर बस्नेत। राति पसल बन्द गरेर गएका बस्नेतले सिमसिम पानी परिरहेको समयमा बिहान 1 बजे पसल खोल्छन्। 3 बजे 81 ठुलो बाढी आयो। ज्यान नै जोगाउन धौधौ परेका उनले आफू चढ्ने मोटरसाइकल जसो तसो जोगाए, तर तरकारी भने सबै नाश भयो। उनको तरकारी पसल क्षणभरमै बगरमा परिणत भयो। यो बिहान हामी 2 बजे राति हामी आएका थियौँ। 1 बजे आएर हामी अलिअलि व्यापार सुरु गरेको थियौँ। 81 पानी परेर 10 मिनटमा भरिहाल्यो। 10 मिनट हामीले केही गर्न सकेन। बाइक पनि मेरो खत्तम भयो। बाइक त निकाल्न चाहिँ निकालेँ। अब सामान चाहिँ 70-80 हजारको गयो। बाइकको त क्षति कति हुने थाहा छैन। 10 मिनटमा पुरै भरियो। 10 मिनटमा भरिएको यो कृषि मन्त्रालयबाट कृषिबाट अलिकति चाहिँ ध्यान पनि गर्नुपर्ने। अब सरकारले पनि ध्यान गर्नुपर्ने। कृषकहरूको यसरी सामान कुहाएर फ्याल्दाखेरि कृषकहरू पनि त रुन्छन्। कति दुःख गरेर उनीहरूले उब्जाएको छ, मल बिजन गरेका छन्। यसरी यस्तो बाढी आएर जतिखेर क्षति भयो भनेदेखि त काम छैन। अब यो संस्थालाई पनि हेर्नुपर्ने, व्यवस्थापकहरूले पनि खै अहिलेसम्म आएर हेरेको छैन, के भयो कसो भनेर हेरेको छैन। अब यो हामीले अहिले जति जोगाउन खोजिरहेको छौँ, यसो धोइ पखालेर गरेर त्यो पनि जोगिने स्थिति छैन। बाढीले बल्खुमा बस्नेत सहित अन्यको पसलमा समेत ठुलो क्षति पुर्यायो। बिहान पानी पर्यो 81 होइन, त्यस्तै 3 बजेपछि पानी पर्यो। करिब 4 बजेदेखि चाहिँ यहाँ बगाउन यो भलभित्र पस्न थाल्यो। अनि सबै अब व्यापारीहरू सबै भागा अब बस्ने कुरै भएन। लग्यो, सामान लग्यो, सबै डुबान भयो। करिब मेरो 40 हजार जतिको लाग्यो। अब यसलाई अब कम्पनीले के विचार गरिदिनु भयो हुन्थ्यो। अब कुनै वास्तै गर्दैन। अहिलेसम्म त तपाईँको आएर हेरे पनि छैन, उनीहरूलाई मतलबै गर्दैन। सोमबार बिहानको झन्डै 4 घण्टामा परेको पानी काठमाडौँ उपत्यकामा यो वर्षकै ठुलो भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार करिब 4 घण्टामै 105 मिलिमिटर वर्षा भयो। त्यही वर्षापछिको बाढीले उपत्यकाका 385 घरमा बिल्लीपाट पार्यो। काठमाडौँको काँडाघारी, परोपकार, बल्खु, सुन्दरीघाट, भक्तपुरको मनोहरा, भोडेफाट, सुकुम्बासी बस्ती तथा ललितपुरको सानेपा, कालो पुल लगायतका क्षेत्र डुबानमा परे। डुबानमा परेका 385 घरबाट 247 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार गरिएकोमा काठमाडौँबाट 232 र ललितपुरबाट 15 मजदुर रहेका छन्। खोला नालालाई अतिक्रमण गरेर घर बनाउने तथा अव्यवस्थित बसोबासका कारण बाढी बस्तीमा पस्ने समस्या नौलो होइन। तर विज्ञहरू नदी बस्तीमा पसेको भन्दा पनि मानिसहरूको बसोबास नदीमा हुँदा समस्या निम्तिएको बताउँछन्। समस्याको कारण थाहा पाए पनि सरकारी निकाय निम्सरो छ, समाधान दिन सक्दैन।
बस्तीमा पसेको पानी अझै उभाएको अवस्था छैन र यसबाट अब बच्नको निम्ति चाहिँ हामीले बिहानैदेखि माइकिङ पनि गरिराखेका छौँ। अब नदी किनारमा रहेका बस्तीहरूलाई चाहिँ अब चाहिँ डुबानबाट बच्न बाढीबाट बच्नको निम्ति सुरक्षित स्थानमा बस्ने भनेका छौँ र त्यो सुकुम्बासी बस्तीमा बसेका महानुभावहरूलाई तपाईँ सर्नुहुन्छ भने हामी त्यो व्यवस्था पनि गर्छौँ भनेर हामीले गऱ्यौँ। तर हाम्रो अब पानी उभायो हामी यहीँ बस्छौँ भनेर उहाँहरू मान्नु भएको अवस्था चाहिँ छैन र अब नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाले त्यो उद्धारको कामहरू पनि गरिसकेको अवस्था छ। अहिले अवस्था सामान्यमा फर्केको अवस्था छ। तर अब जोगिनको निम्ति हामीले भरसक अब नदी किनारका बस्तीहरूमा बस्नु भएन हैन, अब र सचेत हुनु पर्यो हैन, र समय समयमा हामीलाई चाहिँ अब खबर पनि गर्नु पर्यो अलिकति हैन। हामीले वार्निङका कामहरू पनि गरिराखेका छौँ। तर उहाँहरूले चाहिँ अब टाइममा हामीलाई इन्फर्मेसन भयो भने तत्काल सुरक्षाकर्मी हामी परिचालन गरेर त्यो रेस्क्युको कामहरू गर्छौँ र यो चेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। माइकिङहरू भइरहेको छ। त्यस्तो अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। देशकै राजधानी समेत रहेको काठमाडौँमा वर्षेनी डुबानबाट करोडौँको क्षति हुने गरेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष कार्कीको साथमा जीवन राणाबाट काठमाडौँ। काभ्रेमा आइतबार रातिदेखिको वर्षाका कारण पुण्य माता खोलामा आएको बाढीले बनेपाको पुल बजार क्षेत्र डुबानमा परेको छ। अहिले वर्षा रोकेसँगै खोलामा पानीको बहाव केही घटेको छ। पुल बजारका केही घरका पहिलो तल्ला डुबेका छन्। केही साना सवारी साधन समेत डुबेको प्रहरीले जनाएको छ। वर्षाका कारण जिल्लाको दोलालघाटमा सुनकोशी चाखोला र हेन्द्रावती नदीमा आएको बाढीको कारण दोलालघाट बजार क्षेत्रका केही घरहरू समेत डुबानमा परेका छन्। बाढीले हालसम्म मानवीय क्षति भएको जानकारी नआएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। डुबानका कारण घण्टौसम्म अवरुद्ध भएको अरनिको राजमार्ग भने अहिले सुचारू भएको छ। रोल्पाको रोल्पा नगरपालिका थवाङ बाम्लामा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। वर्षाका कारण आइतबार राति घरमाथिबाट आएको पहिरोले पूर्णबहादुर थापाको घर पुरिँदा उनकी 76 वर्षकी श्रीमती गौश्री थापा र नाति 6 वर्षीय हिमाल रोक्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। पहिरोमा परेर थापाकी छोरी भीमकुमारी रोक्का र ज्वाइँ मनबहादुर रोक्का घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि सदरमुकाम लिबाङ पुर्याइएको छ। पूर्णबहादुर थापा भने गोठमा सुतेकाले सकुशल रहेको प्रहरीले जनाएको छ। रुकुम सुनवाङ घर भएका थापाका छोरी ज्वाइँ विवाह भएदेखि माइतीमै बस्दै आएका थिए। यस्तै रोल्पाकै सुनिल स्मृति गाउँपालिका 4 सुनिल चौरमा बाढीले पार्किङ गरेर राखेको रा 1ख2068 नम्बरको बस बगाएको छ। नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गत क्रियाशील सदस्यताको विवाद समाधान भएका तर ओडा अधिवेशन सुरु हुन नसकेका 21वटा जिल्लामा आज अधिवेशन भएको छ। उपत्यकाको ललितपुर सहित देशका विभिन्न जिल्लामा ओडा अधिवेशन सकिएको भए पनि राजधानीको काठमाडौँकै क्रियाशील सदस्यको विवाद भने समाधान हुन सकेको छैन। अमृत राज काफ्लेको रिपोर्ट। देशकै राजधानीका रूपमा रहेको काठमाडौँमा अहिलेसम्म कांग्रेसको क्रियाशील सदस्यता विवरण सार्वजनिक हुन सकेको छैन। काठमाडौँको 2वटा निर्वाचन क्षेत्रमा विवाद समाधान नभएका कारण क्रियाशील सदस्यता सार्वजनिक हुन सकेको छैन। काठमाडौँ सहित अन्य 21 जिल्लामा भने अधिवेशन क्रियाशील सदस्यता नै सार्वजनिक भएको छैन। तर क्रियाशील सदस्यता विवरण सार्वजनिक भएका भदौ 18 गते अधिवेशन सुरु हुन नसकेका 21 जिल्लामा भने पुरै जिल्लाभर सुरु हुन नसके पनि प्राय ठाउँमा भने सोमबार अधिवेशन सकिएको छ। अधिवेशन भएका अधिकांश जिल्लाका वडामा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ। अहिले पनि सङ्गठन त बलियो नै छ, अझ बलियो सङ्गठनलाई अझ बलियो बनाउँदै अगाडि लाने र अब हाम्रो अब आउने जुन स्थानीय चुनावहरू छ त्यो चुनाव अब प्रदेश चुनावहरू सङ्घीय चुनाव छ त्यो चुनावमा कांग्रेसको अत्याधिक मत यो वडाबाट खसाल्ने र राम्रो नेतृत्वलाई गर्ने र चुनावमा जिताउने जसले टिकट ल्याए पनि चुनावमा हाम्रो वडालाई निर्वाचित गराउने मेरो उद्देश्य छ।
काठमाडौँसहित देशका 21वटा जिल्लाको क्रियाशील सदस्यता विवरण सार्वजनिक हुन सकेको छैन, जसका कारण काठमाडौँसहित सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा लगायतका 21 जिल्लामा कहिले अधिवेशन सुरु हुने टुङ्गो छैन। यसअघि 56 जिल्लाको क्रियाशील सदस्यताको विवरण केन्द्रीय कार्यालयले सार्वजनिक गरेको भए पनि क्रियाशील सदस्यता सार्वजनिक भएकै 21वटा जिल्लामा समेत गत शुक्रबार अधिवेशन सुरु हुन सकेको थिएन। 21 मध्ये अधिकांश जिल्लामा भने सोमबार अधिवेशन भएको छ। क्रियाशील सदस्यता विवाद समाधान नहुनुको कारण भने सिङ्गो काङ्ग्रेस नेतृत्वले जिम्मा लिनुपर्ने नेताहरूको तर्क छ। 6 वर्ष हुन लाग्यो हाम्रो चुनाव भएको छैन र इकाइ के अरे यो क्रियाशील चाहिँ 4 लाखबाट 3 लाख झन् 4 लाखबाट चाहिँ 8,52,000 भन्दा धेरै क्रियाशील थपियो। त्यसमा पनि के भयो त भन्दा अर्को पार्टीबाट आउनुभएको भन्नु सुनिल थापा होइन, हाम्रो विजय गच्छेदार दाई, अनि उहाँहरूले लिएर आउनुभएको जमात जुन उहाँहरूलाई पनि क्रियाशील दिँदै गर्दा त्यहाँ केही धाँधलीहरू भयो र यो अब प्रजातन्त्रको के भन्ने यसलाई, यो नराम्रो ब्युटी भन्नु कि राम्रो ब्युटी भन्नु होइन। सिन्धुपाल्चोक, कपिलवस्तु र कैलाली लगायतका कतिपय जिल्लामा भने जटिल खालको क्रियाशील सदस्यता विवाद देखिएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। तर विवाद भएका जिल्लामा समेत आगामी 27 गतेसम्म विवाद समाधान हुने अपेक्षा काङ्ग्रेसका नेताहरूको छ। कोरोना महामारीको जोखिम कायम रहेकै बेला काङ्ग्रेसले संवैधानिक बाध्यताका कारण वडा अधिवेशन सुरु गरेको हो। देशका अधिकांश जिल्लाका वडामा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेको काङ्ग्रेसभित्र केन्द्रीय नेतृत्वका लागि भने धेरैजना प्रतिस्पर्धीहरू रहेका छन्। वडा अधिवेशनले क्षेत्रीय प्रतिनिधि समेत चयन गरेको छ। अब तिनै प्रतिनिधिबाट महाधिवेशन प्रतिनिधि चयन हुने व्यवस्था काङ्ग्रेसको विधानमा छ। एउटा मात्रै निर्वाचन क्षेत्र भएका जिल्लामा असोज 5 र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा भने असोज 10 गते जिल्ला सभापतिको नेतृत्वका लागि अधिवेशन सुरु गर्ने काङ्ग्रेसको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। एमसीसीको विरोध गर्दै अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीमा आबद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज दिउँसो महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै खारेज गर्न दबाब दिइरहेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीहरूले दूतावास अगाडिको सडकमा उभिएर राष्ट्रघाती एमसीसी सम्झौता तत्काल खारेज गर भन्ने लगायतका चर्का नाराबाजी गरेका थिए। खारेज कर, खारेज कर, खारेज कर। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रघाती एमसीसी परियोजना खारेज कर, खारेज कर, खारेज कर। राष्ट्रघाती एमसीसी परियोजना खारेज कर, खारेज कर, खारेज कर। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद। अखिल क्रान्तिकारीले एमसीसी पारित गरी सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिँदै आएको छ। यता सरकारले एमसीसी बारे स्पष्ट पार्न माग गर्दै अमेरिकी सरकारलाई पत्राचार गरेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो सम्झौता पारित गर्ने षड्यन्त्र नगर्न सरकारलाई सचेत गराउँदै आउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले गृहमन्त्री बालकृष्ण खाँडको पुतला दहन गरेको छ। सत्तारूढ गठबन्धन भित्रैको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निकट नेपाल स्वतन्त्र विद्यार्थी युनियनले गृहमन्त्री खाँडले वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी भारतको विरोध नगर्न विज्ञप्ति जारी गरेको भन्दै आज गृहमन्त्री खाँडको पुतला दहन गरेको हो। अनि राष्ट्रिय विश्वविद्यालय राष्ट्रिय कमिटीहरूको आयोजनामा नेपाल कमर्स क्याम्पस मेन भवनमा गृहमन्त्रीको पुतला दहन गर्दै विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा नाराबाजी सहित एमसीसी सम्झौताको पनि चर्को विरोध गरिएको थियो। विरोध प्रदर्शनका क्रममा अनि राष्ट्रव्यूहका अध्यक्ष सुदेश पराजुलीले हिजो तानाशाह विरुद्ध लडेका गृहमन्त्रीलाई कुन प्रभुले सिकाएर विज्ञप्ति लेख्ने आँट आयो भन्ने प्रश्न गर्नुभयो। उहाँले गृहमन्त्री खाँडले भारतलाई रिझाउनका लागि विज्ञप्ति निकालिएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा आफूहरूकै समर्थनमा प्रधानमन्त्री बनेको भए पनि एमसीसी सम्झौता पारित गर्ने पहल गरेको भन्दै उहाँले एमसीसी सम्झौता स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। बोल्न पाउने, जनताले लेख्न पाउने अधिकारमाथि तपाईले आज गृहमन्त्रीको नेतृत्व गर्दै गरेको मन्त्रालयबाट किन यस्तो भारतलाई रिजाउने र नरेन्द्र मोदीको गुलाम गर्ने विज्ञप्ति निकाल्नु हुँदैछ? आज सारा नेपाली विद्यार्थीहरूले प्रश्न गरिरहेका छन्, सारा जनताले
जनताले प्रश्न गरिरहेका छन् र हामी भन्न चाहन्छौँ गृह मन्त्रालयको नेतृत्वकर्तालाई यो विज्ञप्ति जारी गर्ने भारतको नरेन्द्र मोदीलाई खुसी पार्ने गुलाम गर्ने व्यक्तिलाई भन्न चाहन्छौँ जतिखेर जयसिंह धामी महाकालीमा भारतीय एसएसपीले 2 चुडाएर मारिरहेका थिए त्यसको प्रतिवेदन सार्वजनिक गर्न नसक्ने गृह मन्त्रालय आज यो विज्ञप्ति तिम्रो अनुहार हो कि भारतको अनुहार हो विज्ञप्तिबाट पुष्टि भएको छ र म उद्घोष गर्न चाहन्छु र भन्न चाहन्छु हाम्रो दार्चुलामा खलङ्गामा व्यास गाउँपालिकामा भारतीय सैनिक हेलिकप्टरहरू घुमिरहेका छन् भारतको विरुद्धमा एक शब्द चुना गर्न नसक्ने गृह मन्त्रालय आज हामीले नरेन्द्र मोदीको यही अनेरासुले पुतला जलाएको हो र यो पुतला जलाउँदाखेरि तिम्रो टाउको दुख्नुपर्ने तिम्रो मुख चाहिँ प्रदर्शनमा गृहमन्त्री राजीनामा दे एमसीसी खारेज कर भारतीय विस्तारवाद मुर्दाबाद राष्ट्रघाती सम्झौता खारेज कर सीमा अतिक्रमण बन्द कर जयसिंह धामीलाई न्याय दे भनी नाराबाजी समेत गरिएको थियो। वरिष्ठ पत्रकार तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष राजेन्द्र दाहालले पत्रकारहरूको शिक्षा दीक्षा र प्रशिक्षणमा लगानी नगरिएका कारण पत्रकारिता गुणस्तरीय हुन नसकेको बताएका छन्। एक रिपोर्ट। पत्रकारिता क्षेत्रमा देखिएका समस्या चुनौती र आगामी कार्यभारको सम्बन्धमा गरिएको अन्तर्क्रियामा वरिष्ठ पत्रकार दाहालले पत्रकारहरूको शिक्षा दीक्षा प्रशिक्षण तथा अनुसन्धानमा लगानी गर्न नसकिएका कारण पत्रकारिता क्षेत्र गुणस्तरीय हुन नसकेको बताएका हुन्। पत्रकारको वृत्ति विकासमा राज्यले लगानी गर्न नसकेका कारण पत्रकारहरूले उत्कृष्ट विषयवस्तुहरू ल्याउन नसकेको उनको निष्कर्ष छ। केही विश्वविद्यालय र क्याम्पसहरूले पत्रकारिताको विद्यार्थी उत्पादन गरेकै आधारमा पत्रकारहरूको मागलाई धान्न नसकिने पनि उनले स्पष्ट पारे। हाम्रो पत्रकारिताको कन्टेन्टको क्वालिटी अथवा गुणस्तर अपेक्षा अनुरूप सुधार नहुनुमा सबभन्दा ठुलो दोष कमजोरी म के देख्छु भने श्रमजीवी पत्रकारको तलब होइन, मिडियाको लगानीको पारदर्शिता पनि होइन। सबभन्दा ठुलो समस्या पत्रकार उत्पादन गर्न कसले कति पैसा लगानी गर्यौँ हामीले, हाम्रो राज्यले कति पैसा लगानी गरेको छ। खोइ पत्रकारलाई राम्रो प्रशिक्षणशाला खोइ हाम्रो देशमा। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकारिता क्षेत्रमा हुबहु कपी गर्ने समस्या विकराल रूपमा रहेकाले त्यसलाई रोक्नका लागि प्रेस काउन्सिल नेपाल केन्द्रित भएर लागेको बताए। यसको सम्बन्धमा सम्बन्धित निकायलाई बोलाएर छलफल गर्नेदेखि सार्वजनिक विज्ञप्ति मार्फत ध्यानकर्षण गराइएको पनि उनले बताए। त्यसैगरी चलिरहेका मिडियासँग मिल्दो जुल्दो नाम राख्ने कामलाई पनि निरुत्साहित पार्न लागि उनले जानकारी दिए। जति पनि यो हुबहु कपी गर्ने एउटा प्रवृत्ति छ जुन एउटा विकराल समस्याको रूपमा छ। एउटा सञ्चार माध्यम कुनै एउटा सञ्चार माध्यमले कन्टेन्ट ल्याएको हुन्छ, समाचार बनाएको हुन्छ, त्यो चाहिँ तपाईँ असरल रूपमा चाहिँ जुनसुकै अनलाइनहरूमा खास गरी अनलाइनहरूमा त्यो चाहिँ देख्न सकिन्छ। अनि यो एउटा समस्याकै रूपमा भयो भनेर यो आचार संहिता विपरीत पनि हो। कुनै पनि पत्रकार आचार संहिताले यो भन्दैन, आफ्नो स्वयं पेसागत धर्मले पनि यो भन्दैन। त्यसकारणले हुबहु कपी गर्ने काम रोक्नको लागि प्रेस काउन्सिल केन्द्रित भएछ र हामीले पटक पटक सम्बद्ध निकायहरूलाई बोलाएर सार्वजनिक विज्ञप्ति मार्फत यस्तो नगरिदिनुहोस् भनेर हामीले ध्यानकर्षण गरेका छौँ। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका उपप्राध्यापक तथा पत्रकार जगत नेपालले पत्रकारिता उद्योगको रूपमा विकास भए पनि जनशक्ति व्यवस्थापन भने गर्न नसकेको बताए। समाचार कक्षहरू कमजोर देखिन थालेको उनले टिप्पणी गरे। प्रविधिको विकास र परिवर्तनसँगै ठूला मिडियाहरू सङ्कटमा परेको र जसले राम्रो विषयवस्तु दिन्छन् तिनै मिडिया प्रसिद्ध हुने अवस्था रहेको उनले बताए। ठूला मिडियामा पनि गुणस्तरीय विषयवस्तु जान छोडेको उनको भनाइ छ। अहिलेको परिस्थितिमा त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेको जनशक्तिले नै पत्रकारिता क्षेत्रको जनशक्तिको आवश्यकतालाई पूरा गरिरहेको उनले बताए। जति मेन पावर आइरहेछ कि टियुमा हामीलाई नै हप्तामा एकचोटि या दुईचोटि मान्छेहरूले सोधिराख्नु भएको हुन्छ कि तपाईँहरूले मेन पावर पठाइदिनु पर्यो भनेर हामीले मान्छे पाइरहेको हुँदैन भनेको जस्तो। किन भन्दा ग्रेजुएसन पढिरहेको मान्छे अकुपाइड छ, यो अनलाइनले लैरह होला, युट्युबले लैरह होला, या
अर्को मेजर च्यानलमा गइरहेछ त्यहाँ मान्छे नै पाइँदैन। तर हामीले बुझ्दाखेरि जहिले पनि भन्छ टियुमा के पढायो तिमीहरूले भनेर भनिरहेको हुन्छ मान्छेले। त म के भन्छु भन्दा MBBS पास गरेको डक्टरले 1 वर्ष इन्टर्नसिप गर्छ, जर्नलिजम पढेर आएको विद्यार्थीले कहाँ चाहिँ इन्टर्नसिप गरिरहेछ, 1 वर्ष गरेको छैन ऊ डेस्कको चिफ भइरहेछ। पनि न्युज रुमहरू जति कमजोर भइरहेछन्, जति ट्रेन उनीहरूलाई गरिरहेको छैन, मलाई लाग्छ जति ठेकिरहेछ अहिले त्यही टियुको मेन पावरले ठेकिरहेछ, खास रियल जर्नलिजम। नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीले मिडिया क्षेत्रको लगानीको स्रोत राज्यले खोज्नुपर्ने बताए। मिडिया हाउसले केही वर्षको खर्च जनशक्तिको स्रोत राज्यले खोज्नुपर्ने र निश्चित समयसम्म पारिश्रमिक दिन सक्ने प्रत्याभूति हुनुपर्ने बताए। लगानीको स्रोतको कुराहरू राज्यले खोज्नु पर्यो, एउटा मेकानिजम बनाउनु पर्यो। कम्पनी रजिस्ट्रारमा जाँदाखेरि मिडिया सञ्चालन गर्न भनेर जाँदाखेरि यो कुराहरू चाहिँ तिमीले मापदण्ड पुरा गर्नुपर्छ है। 2 वर्षसम्मको, कम्तीमा 2 वर्षसम्मको या 5 वर्षसम्मको, कति वर्षसम्म तिम्रो कतिजना जनशक्ति राख्छौ, कति खर्च हुन्छ, त्यो कुराहरूको स्रोत चाहिँ राज्यले खोज्नु पर्यो। कुन क्षेत्रको लगानी हो भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ मेकानिजम एउटा बनाउनु पर्यो कि हामीले निश्चित समयसम्म चाहिँ तलब दिन सक्ने, निश्चित क्षेत्रबाट चाहिँ लगानीको पारदर्शिताको कुराहरू चाहिँ कुन क्षेत्रबाट आएको, के गर्छ उसले, साइड बिजनेसको कुरालाई बढावा दिने गरी अहिले मिडिया हाउसहरू विकास भए। साइड बिजनेस भनेको मिडियालाई देखाएर गरिने अन्य अनधिकृत कामहरू पनि संलग्नताको कुराहरू चाहिँ बेला बेलामा आउने गरेको छ। महासचिव पुरीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएका विषयहरूमा नियमन गर्ने नाममा नियन्त्रण गर्न खोजिए पत्रकार महासङ्घले विरोध जनाउने बताए। यद्यपि राम्रो नियतले गरिएको नियमनको भने महासङ्घले विरोध नगर्ने उनले बताए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बर्दियामा जंगली हात्तीको आतंक, 8 बिघा जमिनमा लगाइएको धान बालीमा नोक्सानी, किसान मर्कामा सम्बन्धित निकायबाट व्यवस्था। गिनीको सेनाले लियो सत्ता कब्जामा, राष्ट्रपति अल्फा कोन्डेलाई घरमा नजरबन्द गरियो, घटनाको राष्ट्रसङ्घद्वारा निन्दा। र बङ्गलादेशी महिला फुटबल टिम काठमाडौँ आइपुग्यो। यही भदौ 24 र 27 गते नेपाली टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पसाउन लागेको धान जंगली हात्तीले नोक्सान गरेपछि गुलरुयाका किसान भोकै परिने चिन्तामा परेका छन्। कृषिमै आत्मनिर्भर भएका किसानहरूको धान बाली हात्तीले नोक्सान गरेपछि साहुको ऋण कसरी तिर्ने र परिवार कसरी पाल्ने चिन्ताले उनीहरूलाई सताएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित शङ्कर बस्तीको 10 नम्बर गाउँमा किसानको धान खेतमा जंगली हात्तीको बथानले धानबाली नोक्सानी गरेको छ। करिब 8 बिघा जमिनमा लगाइएको धानबालीमा हात्तीले नोक्सानी पुर्याएको हो। नेपाल भारत सिमानामा रहेको जमिनमा जसो तसो ऋण लिएर लगाइएको खेतीमा एकै रातमा हात्तीले नोक्सान गरेका कारण साउको ऋण कसरी तिर्ने चिन्तामा छन्। मजदुरी गरेर लगाइएको धानबाली हात्तीले खाएर नोक्सान गरेपछि कसरी के खाने, कसरी सन्तान पाल्ने भन्ने चिन्तामा उनीहरू छन्। हात्ती आएको हाम्रो सबै धान खायो, फेरि अब हाम्रो केही पनि छैन, हाम्रो पास त्यही सडकमा रोडमा काम गरेपछि त्यसमै लगाएको हामीहरू। अब केही छैन हाम्रो पास अब 5 छोरी छ, छोरा पनि छैन, एक्लै छु। अब के करम के खाम, धान पनि छैन, अब कहाँ से त्यसलाई पालम, के करम। अब त्यही यति हाम्रो जगै थियो, अब जो मर्जी त्यही गर्नुस्। करिब 35 देखि 40 वटाको संख्यामा आएका बच्चा सहितको हात्तीले किसानको धानबालीमा नोक्सानी पुर्याएपछि किसानहरू दुखी भएका छन्। रातको समयमा ठूलो संख्यामा हात्तीको बथान आउँदा हात्ती धपाउन नै कठिन भएको स्थानीयको भनाइ छ। वर्षाको समयमा अत्यन्तै दुःख गरी लगाइएको धान स्याहार्ने समयमा हात्तीले नोक्सानी गर्दा 2 दर्जन भन्दा बढी किसान पीडित भएका छन्। मल जल गरी मेहनत गरेर फलाइएको धान भित्र्याउन नपाउँदै नोक्सान हुँदा परिवार कसरी चलाउने चिन्ताले उनीहरूलाई सताउन थालेको छ। हाथी रात में खाई गए, अपना हाथी 40-50 हाथी
और रात भर बैठ रहे थे, तो ये कैसे समस्या हो, सब खाएगा अब कैसे हम लोग जी, हमारे बाल बच्चे हम कैसे जिए? उनके लिए सरकार को व्यवस्था करे हम लोगों के, कैसे बच्चे जिए, कैसे गुजारा करवे? सब खाए लें हाथी अत्ता लगाने लागत है, खाई लिए कितना मेहनत करे पड़ता है, जोताई गोड़ाई मल खाद कहाँ से हम लोग जेबे, सब खाए लें हाथी आके क्या लाओ, अब कर्जा दी कि बच्चा जिए कि हम का करी। कोठिया घाट धनौरा हुँदै हात्ती गाउँमा आएको किसानहरूले बताएका छन्। हालसम्म सम्बन्धित निकायले जंगली जनावर नियन्त्रणका लागि ठोस कदम चाल्न नसकेका कारण दिन प्रतिदिन बर्दियाका किसान स्थानीयवासी जंगली जनावरका कारण पीडा खेप्दै आइरहेका छन्। धेरै किसिमका समस्याहरू यहाँका जनताले, यो नेपाल भारत सीमा सट्टेका जनताहरूले भोगिरहेका छन्। यो समस्याको समाधान गर्नको लागि सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ। आज यो धान नुक्सान भयो, भोलि गाउँसम्म पस्न पनि बेर लाग्दैन, किनभने 40-50वटा हात्ती भनेको सानो कुरो होइन। यो कहाँबाट आयो, कसरी आयो, र यसलाई वनले पनि यसलाई ध्यान दियोस् र नेपाल सरकारले पनि ध्यान दियोस्। भारतको सीमा सटिएका ठाउँहरूमा शान्ति सुरक्षाको दृष्टिकोण त्यसलाई बढाइयोस् र त्यसलाई नियन्त्रण कसरी लिने र किसानहरूलाई कसरी सुविधा दिने र किसानहरूको बालीनाली कसरी नोक्सान हुँदैन त्यतातिर पनि ध्यान दिन जरुरी छ। किन भन्दा दिनभरि मेहनत गरे, रातभरि मेहनत गरे, 6 महिना 1 वर्ष खाने खेती अब आएर लास्टमा यसरी नोक्सान हुँदाखेरि आज किसानहरू टाउकोमा हात राखेर बस्न बाध्य भएका छन्। समस्याको समाधान सबै पक्षबाट होस् भन्ने म चाहन्छु। बर्दियामा मानव र जंगली जनावर बीचको द्वन्द्व बढ्दो छ। हात्ती, जंगली सुँगुर, पाटे बाघ, चितुवा लगायतका जनावरहरूले बर्दियामा दिन प्रतिदिन समस्यामाथि समस्या थप्दै आइरहेका किसानहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1743 जना संक्रमण मुक्त भएका छन् भने 20 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 15979 जनाको नमुना परीक्षण गर्दा 1897 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 11.87% नमुनामा मात्रै संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा 8,56,218 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 1743 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,28,928 पुगेको छ। यही अवधिमा थप 20 जना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,858 पुगेको छ। अहिले 30,973 जना सक्रिय संक्रमित रहेकोमा 512 जनाको आइसियु र 163 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। निजामती कर्मचारीहरूले आज पनि कोरोना विरुद्धको खोप लगाएका छन्। आज निजामती सेवा दिवस 2078 को अवसर पारेर निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले सिंहदरबारमा आयोजना गरेको खोप विशेष कार्यक्रममा खोप लगाउन बाँकी रहेका निजामती कर्मचारीहरूले कोरोना विरुद्धको खोप भेरोसेल लगाएका हुन्। कर्मचारीहरूले कोरोना विरुद्धको भ्याक्सिन अनिवार्य पाउनुपर्ने दबाब दिएको र सरकारले पनि सबैलाई भ्याक्सिन उपलब्ध गराउने उद्देश्य रहेकोले खोप लगाउन बाँकी रहेका तथा छुटेका निजामती कर्मचारीहरूलाई कोरोना विरुद्धको खोप लगाइएको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलले जानकारी दिनुभयो। उहाँले पहिला सरकारले निजामती कर्मचारीहरूलाई भ्याक्सिन लगाउनु भन्दा कोहीले डराएर र कोहीले बाध्यतावश उपस्थिति जनाउन नसक्दा अहिलेसम्म कोरोना विरुद्धको भ्याक्सिनबाट वञ्चित भएको बताउनुभयो। निजामती सेवा दिवस मूल समारोह समितिको बैठकमा मैले सबै कर्मचारीहरूलाई भ्याक्सिन उपलब्ध गराउनु पर्यो भनेर माग गरिसकेपछि यो चाहिँ मुख्य सचिवज्यूको पनि सहमति, सबै सचिवज्यूहरूको एउटा सर्वसम्मत सहमतिमा आज निजामती सेवा दिवसको अवसर पारेर भ्याक्सिन लगाउनबाट वञ्चित भएका कर्मचारीहरूलाई उपत्यकामा सिंहदरबारमा भ्याक्सिन उपलब्ध गराउने र तल जिल्लाहरूमा पनि सिडिओ कार्यालय मार्फत भ्याक्सिन लगाउन नपाएका कर्मचारीहरूलाई प्राथमिकता दिएर भ्याक्सिन लगाउने भन्ने हाम्रो निर्देशन पनि छ मूल समारोह समितिको। त्यस अन्तर्गत आज केन्द्रीय कार्यालयले केन्द्रीय सचिवालयमा
यो भ्याक्सिन लगाउने कार्यक्रम गरेको छ। कार्यवाहक अध्यक्ष पोखरेलले पहिलो डोज नलगाएका निजामती कर्मचारीलाई पहिलो लगाएर दोस्रो डोजको प्रतीक्षामा रहेकाहरूलाई पनि भ्याक्सिन उपलब्ध गराएको बताउनुभयो। कोरोना विरुद्धको भ्याक्सिन लगाउन बाँकी रहेका सबै निजामती कर्मचारीहरूले काठमाडौँमा सिंहदरबार र बाहिरी जिल्लाहरूमा सिडिओ कार्यालयबाट लगाउन सक्नेछन्। विकसित ठाउँमा लाखौं शुल्क लाग्ने शैक्षिक संस्थाहरू सञ्चालन भइरहे पनि ग्रामीण क्षेत्रमा भने सहज रूपमा सामुदायिक विद्यालय पाउनै कठिन छ। हुने खानेका लागि सहज पहुँचमा विद्यालय हुने तर विपन्न वर्गका बालबालिका शिक्षाबाटै वञ्चित हुनुपर्ने अवस्था छ। वर्षौंदेखि उपल्लो वर्गको चेपुवामा रहेको बैतडीको सुनौडिया र गुवानी गाउँमा विद्यालय नहुँदा विगतमा कयौं बालबालिका आधारभूत शिक्षाबाटै वञ्चित भए। उपल्लो समुदायको दबदबाकै बीच दलित समुदायको अगुवाईमा गाउँमै आधारभूत विद्यालय सञ्चालन भएपछि साना नानी बाबुहरू समेत अहिले शिक्षाको पहुँचमा पुगेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको जन्मभूमि समेत रहेको गाउँ हो सुनैया गाउँपालिका 2 बैतडी। तत्कालीन बासुलिङ्ग गाउँपालिका 1, 2 र 3 नम्बर ओडा रहेको ग्वानी गाउँमा विद्यालय थिएन। दशरथ चन्द राजमार्गमा पर्ने सिउडेमा रहेको विद्यालयमा जान बालबालिकाहरूलाई धेरै टाढा पर्ने, वासुदेव मावि लिस्किटा जान जङ्गल र नदी, वासुदेव आधारभूत विद्यालय तडिगाउँ जान झन् टाढा पर्ने हुँदा ग्वानी गाउँका बालबालिकाहरू ठूलो उमेर भएपछि विद्यालय जान बाध्य थिए। 14-15 वर्ष उमेर पुगेपछि विद्यालयको पहुँचमा पुग्ने र 2-4 वर्षको अध्ययनपछि रोजगारीका लागि भारत पलायन हुने क्रम पनि यहाँ निकै बढी थियो। पूर्व प्रधानमन्त्रीदेखि विभिन्न क्षेत्रका अगुवाहरूको बसोबास रहेको यो गाउँका बालबालिकाले सहज रूपमा शिक्षा पाउन सक्ने अवस्था नभएपछि यहाँको दलित समुदायले आफ्नै अगुवाईमा विद्यालय सञ्चालन गरे। विभिन्न चुनौतीका बीच मुक्त हलिया जयराम लोहारको अगुवाईमा गाउँमै विद्यालय सञ्चालन भएर हाल कक्षा 5 सम्मको पढाइ सञ्चालन भइरहेको छ भने अहिले 2067 सालमा आएर हामीले यो विद्यालयलाई स्थायित्व दिने अथवा प्रावि बनाउने भन्ने टाइपले हामीले त्यो खाका गर्यौँ र हामीसँग एउटा चिज मात्रै प्रचुर मात्रामा थियो जो विद्यार्थी हाम्रा बालबालिकाहरू प्रचुर मात्रामा पाइन्थे। बाँकी हामीसँग कुनै स्रोत साधनहरू थिएन तर स्रोत साधनहरू जुट्दा हामीले चाहिँ यो सफल भयौँ र देश संघीयतामा गइसकेपछि पहिले चाहिँ हामीले यो विमला विष्ट भन्ने प्रज्यूले चाहिँ 2 वर्षसम्म श्रमदान गर्नुभयो। अनि फेरि 2000 रुपियाँमा काम गर्ने हाम्रा 3 जना शिक्षक साथीहरूले सहयोग गरे र फेरि चाहिँ हामीले जब 2073 सालमा स्थानीय चुनाव भयो त्यसपछि हाम्रो स्थानीय सरकारमा चुनाव भइसकेपछि गाउँपालिका अध्यक्षज्यूले प्रत्येक विद्यालयका शिक्षकहरूलाई चाहिँ गाउँपालिकाले आफ्नो उसमा चाहिँ म चाहिँ विद्यालयहरूलाई सञ्चालन गर्छु भन्ने टाइपले हामीलाई धेरै सहयोग गरिसकेपछि सानै उमेरमा बालबालिकालाई विद्यालय पठाउन निकै डराउने यहाँका नागरिकहरू अहिले 4 वर्षकै उमेरमा आफ्ना छोराछोरीहरूलाई विद्यालय पठाउने गरेका छन्। राजमार्गसँग जोडिएको गाउँमै आधारभूत तहको विद्यालय नहुँदा हुने खाने तराई सर्ने र निम्न वर्गको बालबालिकाले पढ्ने उमेरमै रोजगारीका लागि भारत जानुपर्ने बाध्यता अहिले अन्त्य भएको छ। कक्षा 5 सम्म सञ्चालन भएको यो विद्यालयले आधारभूत तहसम्म सञ्चालनका लागि समेत अभिभावकहरूले माग गरेका छन्। यहाँको विगतको दिनको अवस्था साना ठिक छ नानी बाबुहरूको जुन अवस्था थियो 8, 9, 10 सालसम्मका बाबुहरू विद्यालयमा आउने प्रवृत्ति थियो पहिले। अहिले केही फेरिको अवस्था देखियो। अहिलेको जनचेतनाको आधारमा अथवा समाजमा भएका विकृतिहरू हटाउँदै आरामसित यिनीहरूलाई पन्छ्याउँदै अहिले केही सुधार भएको हामीले पायौँ। अहिले बच्चा हाम्रो सानो शिशुमा आउने बच्चा चाहिँ 4 वर्षसम्मको हामीले यहाँ पुगाउन सफल भयौँ। यहाँ सबैको साथ सहयोग यहाँ मिलेको जस्तो देखियो अहिले केही मात्रामा, त्यो धेरै त नभनौँ। अब विगतका दिनहरूमा बालबालिकाहरूको अवस्था अनि जनचेतनाको कमी, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुको निमित्त हामीसित उपकरणहरू हतियारहरू त्यो चाहिँ हुन्छ नि शैक्षिक सामग्रीहरूको अभावमा यहाँ हामीले त्यति राम्रो उपलब्धि गर्न सकेका थिएनौँ। अहिलेको परिप्रेक्ष्यमा केही परिवर्तन भएको पाइयो। आशा छ आउँदा दिनहरूमा पनि राम्रै प्रगति हुनेछ भन्ने। आफ्नै नाजुक अवस्था रहेको मुक्त हलिया समुदायको अगुवाईमा सञ्चालित विद्यालयमा
निजी स्रोतबाट शिक्षक पाल्नुपर्ने भौतिक संरचना निर्माण लगायत निकै समस्या थियो। जब स्थानीय तहले विद्यालयको व्यवस्थापन लियो त्यसपछि शिक्षक पाल्ने जिम्मा लिएपछि विद्यालय सहज रूपमा सञ्चालन भएको छ। अब शिक्षा क्षेत्र शिक्षा समाज विकास समाज रूपान्तरणको मेरुदण्ड हो र राष्ट्रिय लगानी पनि शिक्षामा कम छ र विशेष गरी सुर्नाई गाउँपालिकामा विद्यार्थी सङ्ख्या अनुसारको दरबन्दी अत्यन्तै हुन्छ। त्यसैले चाहिँ निजी शिक्षकका मार्फत गुणस्तर कायम हुने गरिकन अहिले गाउँपालिकाले चाहिँ निजी शिक्षकको तलबको पनि व्यवस्था गरेको छ, अन्य भौतिक संरचनाहरू पनि गरेको छ र विशेष गरिकन विद्यालय व्यवस्थापन र अभिभावक शिक्षा भन्ने जुन हाम्रो रणनीति छ गाउँपालिकाको यो अन्तर्गत निजीहरूको चाहिँ भरण पोषण गर्ने र विशेष गरिकन निजी शिक्षकको टोटल भार अभिभावकको थियो र हामीले त्यो भारलाई चाहिँ हटाएका छौँ। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता धेरै ठाउँमा विद्यालय नभएकै कारण बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु परेको छ। सगरमाथा टेलिभिजनका लागि बैतडीबाट दिनेश विष्टको रिपोर्ट। पश्चिम नवलपरासीको सदरमुकाम परासी स्थित नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र अन्तर्गतको विद्युत सबस्टेसनबाट विद्युत आपूर्ति सुचारू भएको छ। भदौ 11 गतेबाट विद्युत आपूर्ति बन्द भएको विद्युत आपूर्ति सुचारू भएको हो। केही दिनको अविरल वर्षा र डुबानका कारण प्राविधिक उपकरणमा समस्या आएपछि बन्द भएको विद्युत आपूर्ति सबस्टेसनको विभिन्न प्राविधिक उपकरणको आवश्यक सरसफाई र मर्मत सम्भार भएपछि सबस्टेसनबाट पुनः विद्युत आपूर्ति सुचारू भएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र परासीले जनाएको छ। वर्षा र डुबानका कारण सबस्टेसनको ब्रेकर लगायत अन्य उपकरणमा पानी जमेका कारण गत भदौ 11 गतेबाट सबस्टेसनमा विद्युत आपूर्ति बन्द भएको थियो। परासी वितरण केन्द्र अन्तर्गत सूर्यपुरा, सुनवल, महेशपुर र बन्जोरिया स्थित कार्यालय पर्दछन्। यो केन्द्र अन्तर्गत कुल 44,000 ग्राहक रहेका छन्। कपिलवस्तु जिल्लाको सुदोजन गाउँपालिकाले अपाङ्गता भएका 10 जनालाई 4 पाङ्ग्रे स्कुटर प्रदान गरेको छ। उनीहरूलाई 110 सीसीको स्कुटर प्रदान गरिएको हो। कुल 21 लाख रुपैयाँको लागतको स्कुटर वितरण गरिएको गाउँपालिकाले जनाएको छ। अघिल्लो आर्थिक वर्ष पनि 10 जना अपाङ्गता भएका व्यक्तिलाई पालिकाले स्कुटर वितरण गरेको थियो। स्कुटर पाएपछि आवत जावतमा सहजता भएको उनीहरूले बताएका छन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि गिनीको सेनाले लियो सत्ता कब्जामा, राष्ट्रपति अल्फा कोन्डेलाई घरमा नजरबन्द गरियो, घटनाको राष्ट्रसङ्घद्वारा निन्दा। र बङ्गलादेशी महिला फुटबल टिम काठमाडौँ आइपुग्यो। भदौ 24 र 27 गते नेपाली टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गैरातीको अविरल वर्षाका कारण काठमाडौँका केही बस्ती डुबानमा, 400 बढी घर डुबाए, 500 बढीको उद्धार। कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान भएका 21 जिल्लाका अधिवेशन सम्पन्न, काठमाडौँमा भने विवाद कायमै। बर्दियामा जंगली हात्तीको आतंक, 8 बिघा जमिनमा लगाइएको धानबालीमा नोक्सानी, किसान मर्कामा सम्बन्धित निकायबाट व्यवस्था। गिनीको सेनाले लियो सत्ता कब्जामा, राष्ट्रपति अल्फा कोन्डेलाई घरमा नजरबन्द गरियो, घटनाको राष्ट्रसङ्घद्वारा निन्दा। र बङ्गलादेशी महिला फुटबल टिम काठमाडौँ आइपुग्यो। यही भदौ 24 र 27 गते नेपाली टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।